कस्तो 60 रुपियाँ अरे यार भाडा पनि आम्मा इटरीबाट यिनीहरू आएको हुन त यो अगाडि पनि मैले लास्ट टाइम चढ्दाखेरि यति नै थिएँ तर नेपालमा भाडा तिर्न नसकिने हो बरु तेल हाल्न सकिने हेल्प मागेर अरे अरे बाप्रे बोर्डिङ गइरहेछ यिनीहरूको भित्रबाट सबैले हात हल्लाउँदैछ अब मैले यहाँबाट हल्लाएको सुनिँदैन मैले यहाँबाट हल्लाइदिन्छु ल क्यामेरामा हाई तिमीहरूले अहिले हात हल्लाइरहेको थियौ नि मैले यहाँ हल्लाइरहेको छु हेरेर कमेन्ट गर्नु ल अनि ज जसले कमेन्ट गर्छौ तिमीहरूको रिप्लाई म भिडियोमा दिन्छु ल त्यो कमेन्ट अगाडि स्क्रिनमा राखियो अरे अनि त्यही हो म अहिले अब यहाँ हलिसी चोक आइपुगेँ सिधै मङ्गलबारेबाट म हानिएको अनि हिमालको घर अगाडि आइपुगेँ अहिले मेरो पछाडि छ हिमाल बाको घर अनि त्यसपछि लास्ट गर्मी यार उहाँभन्दा यहाँ अति धेरै गर्मी अति धेरै गर्मी वाइल्ड गर्मी अनि हाम्रो गोपाल कार्कीको घर मेरो दोस्त ऊ चाहिँ पढ्दाखेरिको अहिले यता कता अमेरिकातिर छ अमेरिकातिर हाम्रो दोस्त 60 लाखको त म कार मात्रै किनेछु भन्दै थियो दोस्तले अस्ति 60 लाखको कार चढेर हिँड्छ अरे यहाँको त्यो चाहिँ सबैभन्दा सस्तो अरे अझ उसको 3 कार छ अरे होइन 3 कारमा त्यो सबैभन्दा सस्तो चाहिँ 60 लाखको चढेर हिँड्छ अरे ऊ प्राय अनि अलिक टाढा टाढा जाँदा चाहिँ महँगो महँगो अरे बाबरे त्यो एउटा 4 करोड कि 5 करोडको कतिको भन्दै थियो एउटा 11 करोडको भन्दै थियो ओहल ओहल गाडी चढेर हिँड्छ उहाँनेरि खतरा लाइफ स्टाइल छ उसको त्यो लाइफ स्टाइल देखेर मलाई पनि वाव यसले केटोली गर हो हाम्रो टिममा भनेर हल्का आयो तिमीहरू हाम्रो गाउँका खुच्चाखुच्चीहरू कति छन् अहिले त यहाँ केटाकेटी त आम्मा हाम्रो पालोमा के थिएँ अरे त्यति भइल छ नि खुच्चाखुच्ची त अहिले घर पनि टन्नै भइसक्यो नि त अहिले हलिसी चोक त अब यहाँनिर एकदम ठुलो एरिया भइसक्यो नि त के हुँदैछ बचतको मेनरी टिम टन्नै हुनुहुन्छ लेडिज टिमहरू हाम्रो मम्मीहरू आन्टीहरू मम्मी चाहिँ हुनुहुन्छ कि हुनुहुँदैन मैले घाम भएर मलाई बस्ने मन लागिरहेको नि अनि उसले के भन्दैछ अनि बचतको त्यहाँनिर हल्का मिटिङ भइरहेको रहेछ पैसा तिर्ने मिटिङ होला सहकारीले जस्तो कुनै उडाइदिन्छ अनि कसले काम गरिरहेको हुन्छ भरे कसको हात हुन्छ आफ्नै मान्छेले जस्तो लाग्छ त्यो मान्छे कहाँ पुगिदिइरहेको हुन्छ सब पैसा ठगेर ढुट्टो मकै भाँच्ने कार्यक्रम पनि सकिसकेछ लु है लु भाँच्दै हुनुहुन्छ कति बज्यो अहिले आइपुगेँ म घर 13:17 कति भयो यहाँ टाइम हेर्नुको 13:17 भनेको 1:17 म आइपुगेँ अब यो घाममा मैले भाइलाई केही ल्याएको छैन अब बा बा के छ खबर सन्चै हुनुहुन्छ मैले केही ल्याउन सकिनँ बा केही ल्याउन सकिनँ बा मङ्गलबारेबाट लु एकचोटि उठेर टुक्रुक्क बस्न त उठेर टुक्रुक्क बस्न त बस्नु त्यत्तिकै लाउनु पर्दैन खुट्टा यता ल्याउनु न ल अब मैले ल्याएको भनेको यसपालि यही हो ल थाकेँ तर बा कस्तो गर्मी अँ त्यसको चेन फेर्नु पर्ने छ खै मम्मीहरू मम्मी कता जानुभयो यहाँ एप डुबाइराख्नु भएको रहेछ एपको बुट मऱ्यो भन्दै हुनुहुन्थ्यो हिजो फोन गर्दा
यस्तो भएर सुकेर गएछ नि त सबै पातै सुकिरहेछ यस्तो घाम छ नि यो घाम त आम्मा मकै सुकाएको छ अगाडि लुगा सुकाएको छ भाइ यहाँ सुतिरहनु भएको छ यहाँ अलिक शीतल हुन्छ यहाँ सुत्नु नि भाइ यहाँ अलिक शीतल हुन्छ क्या गाह्रो छ टिन भएको घरमा यो टिन फेरेर कहिले हो नयाँ घर बनाइदिने बाबुआमालाई नयाँ घर बनाइदिने सपना फेर फाल्न मन छैन तर ढिलो भइसकेको खोइ यस्तो छ है घरको सिचुएसन माथि टिन होइन हुन त हामी अलिक तल्लो स्तरको हेर्दाखेरि हामी गरिब दुखीहरूको यस्तै नै हो प्रायः सबै अब योभन्दा अझै तल्लो स्तरको हेर्दा हामीभन्दा धेरै गरिब दुखीहरू पनि हुनुहुन्छ उहाँहरू पनि बाँचिरहनु भएको छ त्यही सोचेर हामीले हिम्मत हार्नु हुँदैन अब बुवा मै मात्रै हुनुहुन्छ अब म पनि कहिले कता अनि अब हजुरबा हुनुहुन्छ अब मै पनि प्रायः बिरामी बुवा पनि बिरामी बुवा पनि कुदाइकुदै बुवा पनि अब कता कता यसो सानोतिनो काम यताउता परिहाल्छ कि यसो अलिअलि घरमा भात खाने आम्दानी भइहाल्छ कि भनेर कुदिरहनु भएको हुन्छ अनि मम्मी बिरामी नै हुनुहुन्छ प्रायः अनि हजुरबा पनि हुनुहुन्छ अनि घरमा अलिकति सिचुएसन हल्का गाह्रो छ कि अनि त्यसमाथि पानी सानी अब पर्दा यो सबै टिनबुलो परेको छ सबै चुन चाहिँ माथि यत्रो बङ परेको छ आरी थाप्नुपर्छ 50-60 घरमा यहाँ तल सबै आरी थाप्नुपर्छ अनि अब यसको सिचुएसन चाहिँ कसरी हल गर्ने भन्ने कुराहरूलाई पनि हामीले काम गरिरहेछौँ अब हेरौँ त्यो सक्सेस भयो भने धन्य हुन्थ्यो सक्सेस भएन भने अब कति वर्ष लाग्छ बुवा मम्मीको सपना पुरा गर्नलाई थाहा होइन कहाँ जानुको मै पनि थाहा होइन बुवा पनि अब हाम्रो पूजा कोठा यहाँ हुनुहुन्छ भगवान्हरू यहाँ हुनुहुन्छ म लाइट बालेर देखाइदिन्छु अहिले यहाँनिर लाइट बाल्नुपर्ने सिचुएसन हुन्छ लाइट बाल्दा पनि गाह्रो गाह्रै छ देख्नुलाई यहाँ दियो बालेर टक्कसँगले पूजा गर्ने ठाउँ बुवा मम्मीको यहाँ बुकहरू हुन्छ बुवाको यस्तो छ त्यही हो अब पूजा कोठा चाहिँ देखाएँ अरू चाहिँ खासै देखाउँदिनँ म फ्रिज छ यहाँनिर यो फ्रिजमा अलिअलि सामान एक काँक्रो छ यो घरकै होला घरको होइन होला यहाँ घरमा कहाँ फलहरू टमाटर थियो घरको अनि दुध छ दुध किनेर ल्याएर बिहान बेलुका यसो हजुरबालाई मम्मीलाई मलाई यसो अलिअलि खाइन्छ अनि यहाँ घिउ जमाउनु हुन्छ भट्टामा मम्मीले यस्तो यस्तै पारेर मैले देखाइदिरहेकै थिएँ यहाँ माथि केही पनि छैन यहाँ अचार सचार छ यहाँनिर नरिवल छ मलाई मनपर्छ र मम्मीले राखिदिनु भयो अनि त्यही हो यहाँनिर दही छ ल यस्तै कुछ के छ ठिक छ कहाँ पुगेर आउनु यताउता गएर अनि यस्तो घाममा के अल्छी लाग्नु त अल्छी लाग्छ नलाइब अब रुम खोल्छु अनि सफा सुग्घर गर्छु अनि त्यसपछि सबै रुम सफा गरेर अनि निस्किन्छु गर्मी भएको छ नि पसिनै पसिना आएर सबै भिजिसकेको छु सबै भिजिसकेको छु अनि यहाँ सबै सकेर अनि आउँछु ओके टाटा बाई बाई केही भन्न चाहनुहुन्छ पकड्नुहोस् आज कति दिनमा आइपुग्यो घर म थाहा नै छैन कस्तो थाहा छैन त थाहा छैन भयो होला त 15 दिन कति दिन भयो हजुरबा हजुरबालाई झन् के थाहा हजुरबालाई थाहा पाउनु त 10 दिन भयो होला त्यस्तै 7-8 दिन 10 दिन लु बधाई छ प्रगति कतिको गऱ्यौ अरू सबैभन्दा खुसीको खबर त्यही छ प्रगति त चाहिन्छ त यो उमेरमा पनि प्रगति भएन भने कहिले गर्नु त बा भन्नु त मान्छे देख्नु सुन्नु आइदियो हो त भन्नु है प्रगति पनि चाहिन्छ नि हिँडेपछि मान्छे मात्रै आएर खानु पर्दैन छोराको भन्नु पैसाको पाए तपाईँलाई चाहिँ के को छ बा
धन्यवाद राम्रो होस् के गर्यौ कति प्रगति गर्यौ कस्तो गर्यौ भनेर भनेको पत्ता